मेरो नाम आनन्द, म चाहिँ नौदय समाजको सेक्रेटरी हुँ। म पुनम सुब्बा है, फुलबारी समाजका सभापति। हजुर, जसमा हालैमा तपाईँहरू एउटा पोखरेबुङ बजारलाई तिनवटा समाज मिलेर चारवटा समाज मिलेर होइन एक हप्ता 15 दिनको लागि बन्द भनेर तपाईँहरूले एउटा घोषणा गर्नुभएको थियो, जसमा 2-3 दिन पनि अब बन्द भयो होइन। हिजो अचानक तपाईँहरूले एउटा यो वनलाई स्थगित राखेर होइन बिहान 6 बजीदेखि 11 बजीसम्म एउटा खोल्ने निर्णय लिनुभयो, यसमा के कारणले चाहिँ तपाईँहरूले? अब यसमा चाहिँ हाम्रो यहाँ मानिसहरूले पुरै भन्नुभयो, दाजुभाइ बहिनीहरूले अलिक हामी असुविधा भयो बेलुकाको लागि, मान्छेहरूले खानापिना अलिकति हाम्रोहरू अलिक गरी खाएर अलिकति अब राख्ने छैन भन्यो, 2-3 हप्ताको लागि गरी खाएर कि गरेर खाइहाल्ने भनेको। र यहाँ त हाम्रो यहाँ नवल बमजनज्यू अब हाम्रो यहाँ चेयरम्यान हुन्छ, उहाँले अलिकति रिक्वेस्ट गर्नुभएको थियो कि अलिकति छुट दिनु भनेर, र यसो हामीले सम्झिँदा चाहिँ अन्त बिहानै अलिक ठिक हुन्छ होला 8 बजीदेखि 11 बजीसम्म भनेर चाहिँ यो हप्ता 1 हप्ताको लागि मात्रै, त्यहाँदेखि उपरान्त चाहिँ खुल्ला रहने सबै बजार। हजुर, जसमा अब यहाँ चिया यो 9 चियाबारी 3 बस्तीले घेरेको एउटा प्रमुख एउटा व्यवसाय केन्द्र पोखरिङ बजार होइन, यसमा अब जस्तै अब कतिजना एउटा चियाबारीकोहरू आफ्नो आफ्नो एउटा काम दैनिक काम लिएर एउटा चियाबारीमा काम गर्नुभएको छ, अनि अब बस्ती एरियाको पनि त्यही उनीहरूको अब एउटा ठिका बिकाको आफ्नो घर बारी खेती काम गर्छ, उनीहरूलाई यो कुरामा त अब केही कुरा थाहा छैन होला अब यो 6 बजीदेखि 11 बजीसम्म खोल्यो भनेर, यसमा तपाईँहरूले उहाँको लागि चाहिँ कस्तो प्रकारले एउटा चिठी प्रकारले हुन्छ के कस्तो प्रकारले चाहिँ तपाईँहरूले सन्देश दिनुभयो यसमा? यो चाहिँ अब हाम्रो यो जिटिएले जुन राखेको छ, यो COVID-19 सुपरभाइजर राख्नु भएको छ, यहाँ माथि प्रणय दाजु हुनुहुन्छ, उसकोमा प्रेसिडेन्ट सेक्रेटरी सबैको छ यहाँ माथि भेकको, र उसलाई चाहिँ मैले हिजो फरवर्ड गरिदिएँ, र तल्लो भेकको चाहिँ अश्विन स्याङदेन हुनुहुन्छ, र उसलाई मैले हिजो नै फरवर्ड गरिदिएको छु कि सबैलाई पठाइदिनु भने प्रेसिडेन्ट सेक्रेटरीलाई समाजकोलाई भनेको छु। यो चाहिँ अब हाम्रो दाजुभाइ दुईजना म नमस्ते पनि गर्न सक्छु हो, नमस्ते तपाईँहरूलाई, यसमा चाहिँ तपाईँहरू आउँदा चाहिँ ग्लोभ्सहरू मास्क अलिक सोसियल डिस्टेन्स चाहिँ गरिदिनु होला आएर, किनभने अहिले साह्रै त्यो गोग छैन, COVID-19 अझै नै छ र इन्डियामा झन् पुरै बढिसकेको छ, र यसले कारण चाहिँ अलिकति आफै नै बुझेर यसो ग्लोभ्स पनि लाएर आउनु र सोसियल डिस्टेन्स चाहिँ पुरै गरिदिनु होला। आज पोखरेबुङ बजार खोल्नुमा समाजद्वारा केही सर्तमा खोल्नुमा एउटा तपाईँ एउटा पोखरेबुङ नागरिकको एउटा गजा मोहम्मदीको प्रभारी हुनुहुन्छ होइन, यसमा तपाईँको पनि एउटा अलिकति बिन्ती आयो, एउटा आग्रह एउटा समाजसीमा एउटा खोल्नेमा बढाइदिनुहोस् भनेर समाजहरूलाई भन्नुभएको थियो, अरे त्यसमा के भन्नुहुन्छ? हेर्नुहोस् है, हामी चाहिँ एउटा है अब जनताको काम गर्ने मान्छेहरू हो होइन, हामीलाई एउटा दायित्व बन्छ, र हामी जहिले पनि समाजको एउटा समाजलाई चाहिँ हामी सिरोपार राखेर हामी काम गर्छौँ, समाज भनेको ठुलो कुरो हो, र यहाँको जति पनि पोखरिङ बजार इन्टर पोखरिङ बजारभित्रको 4 समाज थियो, 4 समाजले चाहिँ एउटा फैसला लिएको थियो कि पोखरिङ बजारलाई लकडाउन गर्नुभएको थियो उहाँहरूले विगत केही दिनदेखि होइन, र उहाँहरूले छुट चाहिँ तपाईँको बेलुका 6 बजीदेखि 7 बजीसम्म दिएको थियो, र यसमा चाहिँ कतिपय हाम्रो जनसाधारणलाई असुविधा हुनुभएको थियो, किनभने यो पोखरिङ बजार चाहिँ इन्टायर एउटा पोखरिङ भ्याली हो, 9 कमान 2 बस्ती एउटा बजारले बनेको भ्याली हो, र यसमा चाहिँ अब अलिक टाढाटाढाकोलाई अलिकति दुःख महसुसहरू भएको थियो, उहाँहरूले अलिक दुःख व्यक्त गर्नुभएको थियो हामीसँग, र हामीले यहाँको 4 समाजलाई एउटा पत्रचार गरेको थियौँ, विशेष गरी एउटा एज अ प्रभारी मैले है उहाँहरूसँग बसेर एउटा पत्रचार गरेको थिएँ, र उहाँहरूले आज त्यो पत्रचार अनुसार उहाँहरूले जुन एउटा उहाँले यसरी अब समयलाई परिवर्तन गरेर बिहान 8 बजीदेखि 11 बजीसम्म खोलिदिनु भएको छ, यसमा म उहाँहरू पनि धेरै म कृतज्ञ छु, उहाँहरूसँग म उहाँलाई धन्यवाद दिन चाहन्छु समाजलाई पनि, र समाजले जुन काम गर्छ समाजले काम त जहिले पनि राम्रै गरेको हुन्छ, उहाँले अहिले वर्तमान अहिले COVID-19 एउटा यसो जुन अहिले पाहाडमा अलिकति उयो भइरहेको छ त्यसले गर्दा उहाँहरूले लकडाउन गरेको थियो, र उहाँहरूलाई पनि एउटा यो जुन एउटा उहाँहरूले गर्नुभएको थियो उहाँहरूलाई चाहिँ एउटा सराहनीय काम नै म भन्न चाहन्छु होइन, र उहाँहरूलाई भन्नु पनि दिन चाहन्छु, र उहाँहरूले आज आजदेखि यता 8 बजीदेखि 11 बजीसम्म छुट दिनुभएको छ, र यसमा चाहिँ म उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, र भविष्यमा पनि केही पऱ्यो भने यस इलाकामा केही पऱ्यो भने यसमा म बोलेकै हुन्छु अगाडि, धन्यवाद।